8/2022 बाबाको साकारमा। मुख्य सार। मीठे बच्चे, अहिले तिमीलाई सारा विश्वको आदि मध्य अन्त्यको अहिले तिमीलाई सारा विश्वको आदि मध्य अन्त्यको ज्ञानको प्रकाश मिलेको छ। अहिले तिमीलाई सारा विश्वको आदि मध्य अन्त्यको ज्ञानको प्रकाश मिलेको छ। ज्ञानलाई बुद्धिमा राखेर तिमी सदा हर्षित रहने गर। मीठे बच्चे, अहिले तिमीलाई सारा विश्वको आदि मध्य अन्त्यको ज्ञानको प्रकाश मिलेको छ। ज्ञानलाई बुद्धिमा राखेर तिमी सदा हर्षित रहने गर। प्रश्न। अहिले तिमी बच्चाहरूको धेरै श्रेष्ठ तकदीर बनिरहेको छ। अहिले तिमी बच्चाहरूको धेरै श्रेष्ठ तकदीर बनिरहेको छ। कुन चाहिँ र कसरी? अहिले तिमी बच्चाहरूको धेरै श्रेष्ठ तकदीर बनिरहेको छ। कुन चाहिँ र कसरी? कुन तकदीर बनेको छ, बन्दैछ र कसरी बन्दैछ? श्रेष्ठ तकदीर कसरी बनाउँदै हुनुहुन्छ तकदीर? कसरी बनाउँदैछ थाहा चाहिँ छैन? भनिहाल्नु नि त, किन सोचेर भन्नु? बाबाको श्रीमतमा चलेर 21 जन्मसम्म हजुर भाग्यशाली चल्यो भने बृहत्को वर्षा दिँदैन। के भन्दै हुनुहुन्थ्यो नाताजीहरू? भाइले जित्नु भयो, फटाफट भन्नुपर्छ नि त। अच्छा, अहिले तिमी श्रीमतमा चलेर 21 जन्मको लागि बाबासँग वर्षा, बेहदको वर्षा लिइरहेका छौ। अहिले तिमी श्रीमतमा चलेर 21 जन्मको लागि बाबासँग बेहदको वर्षा लिइरहेका छौ। श्रीमतद्वारा तिम्रो सबै मनोकामना पूरा भइरहेको छ। श्रीमतद्वारा तिम्रो सबै मनोकामना के भइरहेको छ? पूरा भइरहेको छ। यो तिम्रो श्रेष्ठ तकदीर हो। अहिले तिमी श्रीमतमा चलेर 21 जन्मको लागि बाबासँग बेहदको वर्षा लिइरहेका छौ। श्रीमतद्वारा तिम्रो सबै मनोकामना पूरा भइरहेको छ। यो तिम्रो श्रेष्ठ तकदीर हो। तिमी 84 जन्म लिने बच्चाहरू नै। तिमी 84 जन्म लिने बच्चाहरू नै चक्कर लगाएर
चक्कर लगाएर अहिले ब्राह्मण बनेका छौ। ब्राह्मण बनेका छौ, फेरि देवता बन्छौ। फेरि देवता बन्छौ। उच्च तकदीर तब बन्छ। उच्च तकदीर तब बन्छ जब बुद्धि योग बल र ज्ञान बल द्वारा बुद्धि योग बल र ज्ञान बल द्वारा माया रावण माथि विजय पाउँछौ। उच्च तकदीर तब बन्छ जब बुद्धि योग बल र ज्ञान बल द्वारा माया रावण माथि विजय पाउँछौ। तिम्रो बुद्धिमा छ हामी बाबाको पासमा आएका छौं। हामी बाबाको पासमा आएका छौं आफ्नो तकदीर बनाउन। आफ्नो तकदीर बनाउन अर्थात लक्ष्मी नारायण पद पाउन। अर्थात लक्ष्मी नारायण पद पाउन। त बाबाले के भन्नुभयो, श्रीमतमा चलेर तिमीले 21 जन्मको लागि बाबासँग बेहदको वर्षा लिइरहेका छौ। श्रीमतबाट सबै मनोकामना पूरा भइरहेको छ। यही श्रेष्ठ तकदीर हो। यही श्रेष्ठ तकदीर बन्दैछ। हामीले बनाइरहेका छौं बाबाको श्रीमतमा चलेर। र बाबा भन्नुहुन्छ 84 जन्म लिने बच्चाहरू चक्कर लगाएर अहिले ब्राह्मण बनेका छौ, फेरि के भन्छौ? अहिले हामी ब्राह्मण बनेका छौं, फेरि के बन्ने हो? देवता बन्ने हो। त उच्च तकदीर तब बन्छ जब बुद्धि योग बल र ज्ञान बलद्वारा माया रावणमाथि विजय प्राप्त गर्छौ। त हामी बाबाको पासमा किन आएका छौं? बाबासँग वर्षा लिन, आफ्नो तकदीर बनाउन, लक्ष्मी नारायण पद पाउन। यो ख्याल हुनु पर्यो, बुद्धिमा हुनु पर्यो। छ कि छैन? आउने जाने नियम पुरा गर्ने मात्रै हो कि स्मृतिमा छ किन आएको हामी भन्ने? कहिले काहीँ आउँदा आउँदै बिर्सिन्छ क्या। ब्रह्मा कुमार कुमारीहरूलाई भगवान पनि साधारण भइसकेको छ। बाबा बाबा पिता पिता भन्दा भन्दै सानो बच्चा लौकिकमा हुन्छ नि, सानो बच्चा आफ्नो पितासँग बचपनमा खुब प्यार हुन्छ। ठुलो भएपछि मेरै बाउ त भने मलाई हात छोडेर अर्कातिर जान्छ नि त। कहिले काहीँ फेरि अवज्ञा पनि गरिहाल्छ। त्यस्तै हुन्छ फेरि। अब आफ्नै बाबा हो के भने बाबा बाबा भन्दै भगवान दुनियाँले कति खोज्न पाउनको लागि कति तपस्या, ऋषि मुनिले हजारौं वर्ष तपस्या गरे भनेको छ, तर पाउन सकेन। त्यो भगवान आएर हामीलाई मिल्नु भएको छ। फेरि कहीँ हामीले सिम्पल तरिकाले लिएका त छैन। स्मृति छ कि छैन, यो पनि हामीले आफूलाई चेक गरिराख। गीत छ तकदीर जगाकर आई हूँ। ओम शान्ति। यो भगवानको पाठशाला हो। यहाँ छ नै भगवानवाच बच्चाहरूप्रति। गीतको पहिलो लाइन छ तकदीर जगाकर आई हूँ। यस ईश्वरीय पाठशाला वा बेहद बाबाको पाठशालामा भगवान त एकलाई नै भनिन्छ। भगवान अनेक हुँदैनन्। सबै आत्माहरूको बाबा एक हुनुहुन्छ। अहिले एक बाबा र अनेक बच्चाहरूको यो हो संगठन वा
मेला। ज्ञान सागर र ज्ञान नदीहरू। पानीको सागरलाई ज्ञान सागर भनिँदैन। ज्ञान सागरद्वारा यी ज्ञान नदीहरू निस्कन्छन्, उनीहरूको यो मेला हो। त्यो हो भक्ति र यो हो ज्ञान। ज्ञानलाई भनिन्छ ब्रह्माको दिन, सत्युग त्रेता र भक्ति हो रात द्वापर कलियुग। सत्युग त्रेतामा हुन्छ नै सद्गति, सुख धाममा गइन्छ। सद्गति त एक बाबाले नै गर्नुहुन्छ, उहाँ हुनुहुन्छ सद्गति दाता। तिम्रो अहिले सद्गति भइरहेको छ, अर्थात् पतितबाट पावन बनिरहेका छौ। राजयोग सिकेर तमोप्रधानबाट सतोप्रधान बनिरहेका छौ। सतोप्रधान बन्छौ अनि मात्रै स्वर्गमा जान्छौ। फेरि सतोप्रधानबाट तमोप्रधानतामा तिमी कसरी आउँछौ, यो चक्र हो नि। भारतवर्ष स्वर्ग थियो जसमा लक्ष्मी नारायणको राज्य थियो। अहिलेसम्म पनि मन्दिर आदि बनाइरहन्छन्। सतयुगमा यी अवश्य थिए, अहिले त कलियुग हो। सत्ययुगमा महाराजा महारानी तथा प्रजा पावन थिए। लक्ष्मी नारायणलाई महाराजा महारानी भनिन्छ। बचपनमा उनीहरू महाराज कुमार श्री कृष्ण र महाराज कुमारी राधा थिए। आज श्री कृष्ण जन्माष्टमी हो, त बाबाले अब श्री कृष्णको बारेमा भन्दै हुनुहुन्छ। श्री कृष्ण भनेका को हुन् त सत्युगका महाराज कुमार महाराज कुमारी श्री कृष्ण र श्री राधा, जो कि स्वयंवर पछि के बन्छन्, श्री लक्ष्मी र श्री नारायण बन्छन्। ती सत्युगमा थिए, जसको अहिलेसम्म हामीले मन्दिर बनाउँछौँ, पूजा गर्छौँ। उनीहरूको राज्य थियो। अब श्री कृष्णलाई कति प्यार गर्छन्, जन्माष्टमी मनाउँछन्, श्री कृष्णलाई झुला झुलाउँछन्। श्री कृष्ण जस्तो बच्चा पति भाइ मिलोस् भनेर कामना गर्छन्, हैन? कति महिमा छ। त अब त्यो श्री कृष्णको दुनियाँमा जाने हाम्रो लक्ष्य हो। राजयोग सिकेर हामी तमोप्रधानबाट सतोप्रधान बनेर त्यो दुनियाँमा हामी जाँदैछौँ। त्यो पद लक्ष्मी नारायण पद, जो कि बचपनमा श्री कृष्ण थिए, त्यो पद प्राप्त गर्नु पनि हाम्रो के हो त, एम हो, लक्ष्य हो। आजको दिनलाई भनिन्छ कृष्ण जन्माष्टमी। अब अष्टमी किन भनिएको? कृष्ण अष्टमी भन्छन्, अरूको जन्मलाई त जन्मदिन भन्छन्, हैन? श्री कृष्ण जन्मेको दिनलाई कृष्ण अष्टमी। अब अष्टमीको अर्थ के हो त? कृष्ण जन्मोत्सव भने हुन्थेन, हैन? शिव बाबाको जन्मदिनलाई शिवरात्रि भन्ने, शिव जन्मोत्सव भने हुन्थ्यो, शिव जन्मदिन भने हुन्थ्यो। रामको जन्मदिनलाई राम नवमी भन्ने। यी सबका कारण होला नि त। के कारण हो त? बाबाले के अर्थ बताउनु हो? सतयुगमा श्री कृष्णका कति जन्म हुन्छ? 8 जन्म हुन्छन्। त्यही भएर कृष्ण अष्टमी। 9वाँ जन्म रामको हुन्छ, रामको रूपमा हुन्छ, त्यही आत्माको। 9वाँ जन्म त्रेतायुगमा रामको रूपमा हुने भएर राम नवमी। शिवरात्रि किन भनेको? शिव बाबा कलियुगको अज्ञान रूपी अन्धकारमा आउने भएर, हैन? त अष्टमी भनेको सतयुगमा कृष्णका 8 जन्म। शास्त्रको पनि जो सार छ त्यो तिमीलाई सम्झाइन्छ। चित्रहरूमा पनि देखाउँछन्, विष्णुको नाभिबाट ब्रह्मा निस्के। यस्तो होइन, विष्णु बसेर ब्रह्माद्वारा शास्त्रको सार सम्झाउँछन्। विष्णुले ब्रह्माद्वारा होइन, कसले सम्झाउँछ? शिव बाबाले ब्रह्माद्वारा सबै शास्त्रहरूको सार सम्झाउनुहुन्छ। विष्णुले होइन, परमपिता परमात्मा शिव परमधामदेखि आएर ब्रह्मातनको आधार लिएर तिमीलाई
यो रहस्य सम्झाउनुहुन्छ। मनुष्यले यति मेहनत गर्छन्, भक्ति गर्छन्, केही पनि मिल्दैन। त्यसैले भगवान भन्नुहुन्छ, जब भक्ति पूरा हुन्छ अनि फेरि म आउँछु, किनकि तिम्रो पूरा दुर्गति हुन्छ। सतयुग त्रेतामा त तिमीले आफ्नो राज्य भाग्य पाउँछौ। सूर्यवंशी चन्द्रवंशी फेरि तिमी उत्रिँदै जान्छौ। यो सबै बुद्धिमा याद राख्नु पर्छ। तिमी बच्चाहरूलाई अहिले सारा विश्वको आदि मध्य अन्त्यको ज्ञानको प्रकाश मिलेको छ। अरू कुनैको बुद्धिमा यो प्रकाश छैन। तिमीलाई थाहा छ, सबैभन्दा माथि को हुनुहुन्छ? रामकृष्ण भाइजी कहाँ हुनुहुन्छ? माथि परमधाममा। सबैभन्दा माथि हुनुहुन्छ शिव बाबा। त्यसपछि सूक्ष्म वतनमा ब्रह्मा विष्णु शङ्कर। स्थूल वतनमा छ यो मनुष्य सृष्टि। मनुष्य सृष्टिमा पनि पहिला सुरुमा जगत अम्बा जगत पिता नाम गाइन्छ। सूक्ष्म वतनमा केवल ब्रह्मा नै देखाउँछन्। उनलाई भन्छन् ब्रह्मा देवताय नमः, विष्णु देवताय नमः। यहाँ जो यी ब्रह्मा सरस्वती छन् यी को हुन्? सूक्ष्म वतनवासी ब्रह्मा विष्णु शङ्करलाई देवताय नमः भनिन्छ। र यहाँ स्थूलमा जो ब्रह्मा सरस्वती छन् यी को हुन्? ब्रह्माको धेरै महिमा छ। ब्रह्माको छोरी त तिमी पनि हौ। ब्रह्माका सन्तान छोरा छोरी ब्रह्मामुख वंशावली त हामी सबै हौ, हैन? त ब्रह्माको त धेरै महिमा छ, तर हामी सबैको त ब्रह्माको जस्तो महिमा गायन छैन। बाबा भन्नुहुन्छ ब्रह्माकी छोरी त तिमी पनि हौ। प्रजापिता त अवश्य यहाँ हुन्छ। प्रजापिता ब्रह्मा भनेपछि ब्रह्मा पनि कहाँ थिए होला? यही साकार सृष्टिमा थिए। यिनै ब्रह्मा पुरुषार्थ गरेर सम्पूर्ण बनेर फरिस्ता सूक्ष्म वतनवासी ब्रह्मा बने, जसलाई ब्रह्मा देवताय नमः भनिन्छ। स्थूल वतनको ब्रह्मालाई देवता भनिँदैन। सूक्ष्म वतनको ब्रह्मालाई के भनिन्छ? देवता भनिन्छ। अब सूक्ष्म वतनमा त कसले पूजा गर्ने? साकार सृष्टिमा ब्रह्मा बाबा पनि पुरुषार्थी। त्यही भएर त दुनियाँमा ब्रह्माका मन्दिर छैनन्, पूजा हुँदैन, हैन? एउटै मन्दिर, एउटा दुईटा मन्दिर छ ब्रह्माको सुनेको भारतमा। एउटा अजमेरमा छ, एउटा कानपुरमा छ अरे। अब बाबाले भन्नुहुन्छ बेला मौकामा मुरलीमा, हैन? प्रजापिता त अवश्य यहाँ हुन्छ, सूक्ष्म वतनमा त हुँदैनन्। ब्रह्माले प्रजापिताद्वारा नै ज्ञान दिनु छ। विष्णुलाई वा शङ्करलाई ज्ञान सागर भनिँदैन। बाबालाई त श्री श्री भनिन्छ। उहाँ हुनुहुन्छ सर्वश्रेष्ठ सर्वोच्च भगवान। उहाँले फेरि रचना रच्नुहुन्छ श्री राधा श्री कृष्ण। शिव बाबाको पहिलो रचना को हो? श्री राधा र श्री कृष्ण, सर्वोच्च भगवानको सर्वश्रेष्ठ रचना राधा र कृष्ण। त्यही भएर राधा कृष्णलाई पिपलको पातमा त्यो देखाउँछ नि, अंगूठा चुस्दै श्री कृष्ण आए भनेर। अब पिपलको पातमा आउने त होइन, तर शिव बाबा बीज रूप भगवान जब सृष्टिमा आएर आफ्नो कर्तव्य गर्नुहुन्छ त पहिलो रचना बिउ जमिनमा गाडेपछि दुईटा पात निस्किन्छ। पहिला त दुईटा पात निस्किन्छ अनि बिस्तारै बिस्तारै वृक्ष बन्दै जाने त हो नि। त्यस्तै सृष्टि रूपी वृक्षको दुईटा पातको हो त राधा र कृष्ण। अच्छा, त यी शिव बाबाका दुई रचना राधा कृष्ण। उनीहरू स्वयंवर पछि बन्छन् महाराजा श्री नारायण र महारानी श्री लक्ष्मी। सतयुगमा उनीहरूको राज्य चल्छ।
त्रेतामा हुन्छ राम सीताको राज्य। स्वर्ग सत्ययुगलाई भनिन्छ। फेरि 2 कला कम हुन्छ। 16 कलाबाट 14 कलामा आउँछन्। फेरि द्वापरबाट भक्ति मार्ग के हुन्छ सुरु हुन्छ। अहिले बाबा भन्नुहुन्छ तिमी बच्चाहरूलाई मैले सद्गतिमा लैजान्छु। सृष्टि पावन थियो, फेरि पतित कसले बनायो? सृष्टि त पावन थियो, शिव बाबाले पावन दुनियाँ रचेर हामी बच्चाहरूलाई पठाउनु भएको थियो। फेरि पतित कसले बनायो? रावणले। त्यसैले मलाई नै कल्प कल्प आउनु पर्छ। पतितहरूलाई आएर पावन बनाउनु पर्छ। तिमी यहाँ आएका छौ तकदीर बनाउन, अर्थात् विश्वको मालिक बन्न। बाबा सम्झाउनुहुन्छ यो बुद्धिमा राख, तिमी नै देवी देवता थियौ, अहिले ब्राह्मण बनेका छौ, फेरि देवता बन्छौ। यो बाजुली हो। तिमी के थियो सत्युगमा? तिमी देवता थियौ, फेरि क्षत्रिय वैश्य शूद्र, अहिले ब्राह्मण बनेका छौ, फेरि देवता बन्छौ। यो बाजुली हो। पहिला सुरुमा हुन्छ चोटी, त्यसभन्दा माथिको छ चोटीभन्दा माथि। चोटीभन्दा माथि हुनुहुन्छ शिव बाबा। फेरि यो ब्राह्मणहरूको रचना रचिएको छ। जस्तै पिता बच्चाहरूका पिता हुन्, ती भए हदका पिता, यो हो बेहदको। प्रजापिता ब्रह्मालाई ग्रेट ग्रेट ग्रैंड फादर भनिन्छ। यस संगममा उनको महिमा छ। जबकि शिव बाबा आएर एडाप्ट गर्नुहुन्छ ब्रह्मा सरस्वती र तिमी बच्चाहरूलाई। अहिले फेरि तिमीलाई पावन बनाइरहनु भएको छ। तिमीलाई थाहा छ हामी बाबासँग फेरि वर्षा लिन आएका छौं, कल्प कल्प लिँदै आएका छौं। फेरि जब रावण राज्य सुरु हुन्छ अनि गिर्न सुरु हुन्छ, अर्थात् पावनबाट पतित बन्छन्। अहिले सारा सृष्टिमा रावण राज्य छ। सबै दुखी छन्, शोक वाटिकामा छन्। सत्युगमा त दुःखको कुरा नै हुँदैन। सत्युगमा दुःखको कुरा हुँदैन। सत्युगमा दुःख अशान्ति विकारको नाम निशान पनि छैन। सत्युगलाई त अशोक वाटिका भनिन्छ। बाँकी अहिले कलियुगमा फेरि सुखको नाम निशान छैन। यो हो शोक वाटिका। आज श्री कृष्ण जन्माष्टमी हो। बाबाले आज मुरली नै जन्माष्टमीको बारेमा चलाउँदै हुनुहुन्छ। आज के हो? श्री कृष्ण जन्माष्टमी हो। भन्छन् देवकीको 8औं नम्बरको बच्चा श्री कृष्ण पैदा भयो। अब के 8औं नम्बरमा कृष्णले जन्म लिन्छन् र? भन्नु त। अब शास्त्रमा त अब त्यही भनिदियो, जब देवकीको वासुदेव देवकीको विवाह भयो, आकाशवाणी भयो, अनि कंसले त के गर्न थाल्यो? मार्न थाल्यो। तर उनीहरूले वचन दिए। वचन दिए कि अब जति जन्मिन्छ सबै तिमीलाई नै देउला, बरु हामीलाई चाहिँ नमार, होइन? वासुदेवले वचन दिए। अब जति जन्मिन्थे उसलाई मार्थ्यो। किन भन्दा त्यो भन्दा पहिला नारद आएर 8औं बच्चा 8औं गर्भले तेरो नाश गर्छ भनेपछि त पहिलाकालाई किन मार्नु पर्यो? 8औंलाई मारे भइहाल्यो भनेर कंस त ढुक्क थियो नि त। अब त्यहाँ नारद आए। फेरि नारदले जताडा गने पनि 8 हुन्छ भनेको गोलो चौथो लाइन खिचेर अब जुनबाट सुरु गर्यो एउटा अब होइन
एउटा त 8 हुन्छ नि, फेरि अर्कोबाट सुरु गरे अर्को 8 हुन्छ, अर्कोबाट सुरु गरे अर्को 8 हुन्छ। सबै जुनले पनि मार्न सक्छ भनेर लगाइदियो। अनि चाहिँ कंसले के गर्नु थाल्यो, सबैलाई मारे। आखिर नसुने बेलामा जसरी नै अब कृष्णलाई मार्न सकेन के, शास्त्रमा कथा त्यही बनाएको छ। तर त्यसको भावार्थ हामीले के बुझ्नु पर्यो, जताडा गर्ने पनि भनेपछि 8वटै कृष्ण रहेछन् नि त, एउटा मात्रै कृष्ण त रहन्छ। त्यो 8वटै कृष्ण रहेछन् र 8वटैले कंसलाई के गर्न सक्ने रहेछन्, मार्न सक्ने रहेछन् है। त भन्नुको अर्थ कि सतयुगमा कृष्णको 8 जन्म हुन्छ, जसले कंसमाथि विजय प्राप्त गरे, उही गरे कृष्ण बन्ने। भक्तिमा त सबै गाजेबाजे गरे। अब कहाँ सतयुगको महाराज कुमारलाई द्वापरमा लग्यो, अनि फेरि अब बचपनमा कंसलाई मारे अरे। अब त्यो फेरि एकातिर श्रीकृष्ण भगवान अरे, फेरि अब त्यो जन्मिने बित्तिकै लुकाएर उता नन्दगाउँमा लैजानु पर्यो अरे, गङ्गा पारी टोकरी हालेर यहाँ बोकेर लग्ने चाहिँ। अब त्यत्रा ती ठुला त्यो हटकडी लगाएका नि आफै खुले अरे, अनि ढोका पनि आफै खुले। त्यत्रो सर्वशक्तिवान भगवान् उति बेलै कंसलाई मारे हुन्थ्यो, किन अर्का गाममा गएर त्यहाँ पनि त रच्न सक्थ्यो होला नि होइन, कुनै युक्ति भगवान्ले त्यसलाई उति बेलै मार्ने कुनै तरिकाले। अब यी सबै कथा त मान्छेले धेरै मनगढन्त बनाइदिएका छन्, तर त्यसको भावार्थ त बाबाले अहिले हामी बच्चाहरूलाई बताउँदै हुनुहुन्छ। श्रीकृष्ण कुनै द्वापरमा आएको नै होइन, कंस कुनै एउटा व्यक्ति होइन। अहिले त सारा सृष्टिमा नै कंसको राज्य छ। त अहिले शिव बाबा यो कृष्णको अन्तिम जन्मको तनमा आएर यो कंस, रावण, दुर्योधन, दुशासन यी सबै असुरहरूमाथि बाबाले के गराउँदै हुनुहुन्छ, विजय प्राप्त गराउँदै हुनुहुन्छ। शिव बाबाको लीला रहेछ। शिव बाबाले श्रीकृष्णको अन्तिम 84वां जन्मको त्यो बुढोपनमा प्रवेश गरेर गरेको कर्तव्यलाई त्यही ब्रह्मा गएर सतयुगमा कृष्ण बन्ने भएको हुनाले कृष्णले लीला गर्यो। किनकि सुरुमा जब बाबाले होइन ज्ञान दिने बेला साक्षात्कार गराइदिनु भयो, ब्रह्मा बाबामा कृष्णै देख्थे त्यति बेला सबैले होइन। कृष्णको साक्षात्कार हुन्थ्यो, नारायणको साक्षात्कार, धेरै जसोलाई कृष्णकै साक्षात्कार हुन्थ्यो। अनि कृष्णले लीला गर्यो भनेर त्यसरी शास्त्र बनेको रहेछ।
ओम शान्ति। त बाबाले के भन्नुभयो भन्छन् देवकीको 8औं नम्बरको बच्चा श्री कृष्ण पैदा भए। अब के 8औं नम्बरमा कृष्णले जन्म लिन्छन् र कृष्ण त सत्युगमा पहिलो नम्बरमा जन्म लिने हो नि त, 8औं नम्बरमा त होइन। र कंसको राज्यमा पनि कृष्णको जन्म हुँदैन। श्री कृष्ण त सर्वगुण सम्पन्न 16 कला सम्पूर्ण निर्विकारी देवता। उनी त सत्युगमा पवित्र पावन दुनियाँमा आउने। बाँकी द्वापर युग जस्तो पतित सृष्टिमा श्री कृष्ण आउन सक्दैन। कृष्णको जन्म त हुन्छ सत्युगमा, उनीहरूले फेरि उनलाई द्वापरमा लगेका छन्। त्यसैले यो गफ भयो नि, गफोडा भन्नु गफ। बिचरा त्यसको भावार्थ थाहा छैन। सङ्गम भन्ने शब्द सुनेका छन्। त सङ्गम युग कलियुग र द्वापरको बिचको सङ्गममा भनिदिए वास्तवमा बाबा त कल्पको सङ्गम युगमा आउनु नि, कलियुगको अन्त र सत्युगको आदि भनिदिएला त मिलिहाल्थ्यो नि कुरा, केही त मिल्थे। अब कता द्वापरमा लगेका होलान्, त्यही भएर गडबड भयो। अहिले तिमी बच्चाहरूलाई थाहा छ कृष्णले कसरी 84 जन्म लिन्छन्। अहिले अन्तिम जन्ममा पढिरहेका छन्। सत्य युगमा कृष्णका आमा बुवाका 8 बच्चाहरू त हुँदैनन्। सत्युगमा त एक छोरा एक छोरी, एक बच्चा एक बच्ची हैन। बाँकी धेरै त हुँदै हुन्नन्। त्यहाँ त 8 8 10 10 कहाँ हुन्छन् र कलियुगमा पो हुन्छ। कलियुगमा नि सबैका कहाँ हुन्छन्, कोही का हुन्छन् हैन। द्वापरमा धेरै जन्म सत्युगमा त हुँदैनन्। अहिले पनि अब कन्ट्रोल गर्नको लागि अब एउटा छोरा एउटा छोरी जन्माउनु भन्छन्, तर कन्ट्रोल भयो होइन। के अरे हिन्दूले नजन्माएर क्या नि मुसलमानले 12 20 25 जन्माइदिन्छ। जनसङ्ख्याहरू बढेछ। उनीहरूलाई चाहिँ आफ्नो धर्मको अनुयायीहरूको सङ्ख्या बढाउनु छ। त बाबा भन्नुहुन्छ यो त गफ हो। अहिले तिमी बच्चाहरूलाई थाहा छ कृष्णले कसरी 84 जन्म लिन्छ। सत्युगमा कृष्णका आमा बुवाका 8 बच्चाहरू त हुँदैनन्। यी शास्त्र पनि ड्रामा अनुसार सबै पहिलादेखि नै बनेका हुन्। ड्रामा अनुसार पहिलादेखि बने, अब पहिलेदेखि बने, मान्छेले त्यही पढ्दै आयो, फेरि त्यो रिपिट हुन्छ, त्यही बन्छ। शास्त्र पनि ड्रामा अनुसार बनेको क्या होइन। वास्तविकता के हो, त्यो एकातिर गयो, शास्त्र बन्यो द्वापरमा, अब यो पनि फेरि कल्प बन्दै आएको छ, फेरि बन्नेछ। त्यही मान्छेले मान्नेछन्। अब यही विडम्बना रहेछ।
बाबाले आएर यत्रो ज्ञान दिएर सही कुरा बताउनु भयो। आधा कल्पसम्म त अब सत्ययुग त्रेता सत्ययुग त्रेता युग चल्ने भयो प्रारब्धको रूपमा, जहाँ यो ज्ञानै हुँदैन। जब ज्ञानको आवश्यकता हुन्छ त्यही झुठो ज्ञान, सत्य ज्ञान त के हुने रहेछ, प्राय लोप हुने रहेछ। अहिले बाबाले सबै शास्त्रको सार सम्झाउनुहुन्छ। भगवान वास तिमीलाई यो ज्ञान सुनाउँछु, यसमा गीत वा श्लोक आदिको कुरा छैन। यो त पढाइ हो। बाँकी यी शास्त्र आदि सबै भक्ति मार्गका सामग्री हुन्। भक्ति सुरु भएपछि होला, पहिला सुरुमा शिव बाबाको सोमनाथ मन्दिर बनाउँछन्। पहिला सुरुमा हुन्छ शिव बाबाको अव्यभिचारी भक्ति र यो हो शिव बाबाको अव्यभिचारी ज्ञान। सुरुमा हुन्छ भक्ति अव्यभिचारी। अब ज्ञान चाहिँ ज्ञान व्यभिचार भयो, अनेक मनमत मिक्स भयो। त अहिले बाबाले अव्यभिचारी ज्ञान दिँदै हुनुहुन्छ, जसबाट तिमी पावन बन्छौ। भक्ति पछि वैराग्य गायन गरिन्छ। तिमीलाई यस सारा पुरानो सृष्टिदेखि वैराग्य छ। पुरानो सृष्टि अवश्य विनाश भएर फेरि नयाँ स्थापना हुन्छ। यो उही महाभारत लडाई हो जो कल्प पहिला पनि भएको थियो। मुसल आदि प्राकृतिक प्रकोप जो भएको थियो त्यो फेरि पनि हुन्छ। देवताहरूले कहिले पतित दुनियाँमा पाइला राख्दैन। देवी देवताहरू पतित दुनियाँमा पाइला राख्न सक्दैनन्। यानी कि जब दुनियाँ पतित हुन्छ, ती देवी देवताका आत्माहरू जन्म मरणको चक्करमा आएर पतित बनिहाले नि। देवता कहाँ माथि आकाशबाट पावन दुनियाँमा आउने, पतित दुनियाँमा नआउने त होइन। पाइला राख्न सक्दैनन् भनेको पतित दुनियाँमा देवता हुँदै हुँदैन, कहाँबाट आएर पाइला राख्ने, होइन। अब जब देवी देवताहरू हुन्छन् त्यहाँ कोही पतित व्यक्ति हुँदैन। त असुरले पावन दुनियाँमा पाइला राख्न सक्दैन, पतितले पावनले पतित दुनियाँमा पाइला राख्न सक्दैन। दुनियाँ त मान्छेले बनेको छ नि त। देवी देवताहरू पनि त मान्छे हुन्, मानवै हुन्, दिव्य गुणले युक्त सम्पन्न, 16 कला सम्पन्न मानव हुन्, सम्पूर्ण निर्विकारी पवित्र मानव हुन्। उनीहरू जब अपवित्र भए त दुनियाँ पतित भयो। अनि देवता कहाँबाट आउने, कहीँ भएको आउने, होइन त। बाबा भन्नुहुन्छ देवी देवताहरूले यो पतित दुनियाँमा पाइला पनि राख्न सक्दैनन्, राख्दैनन्। महालक्ष्मीको आह्वान गर्छन्, महालक्ष्मीलाई बोलाउँछन् दीपावलीको दिनमा। कहाँ छिन् लक्ष्मी र आउँछिन्। आफूले श्रेष्ठ कर्म गर्यो, मेहनत गर्यो भने अब अटोमेटिक धन आउँछ। मेहनत नगरे त्यसै पूजा, लक्ष्मीको पूजा गरेर धन त आउने हो र होइन नि। महालक्ष्मीको आह्वान गर्छन्, हर वर्ष उहाँसँग धन माग्छन्। अब लक्ष्मी नारायण दुवै सँगै हुन्छ। महालक्ष्मी भनेको 4 हातवाला जुन देखाउँछन्, त्यो बाबाले भन्नुभएको छ लक्ष्मी र नारायणको प्रतीक हो, दुईटा सँगै छन्। महालक्ष्मीका 4 भुजा देखाउँछन्। दीपावलीमा उनको पूजा गर्छन्, हर वर्ष भीख माग्छन्। लक्ष्मीको मूर्ति बनायो आफैले, अनि हे देवी लक्ष्मी धन देऊ भने आफैले माग्यो। आफैले बनाएको मूर्तिले आफैले के त्यसलाई सोच्ने कुरा छ नि त। वास्तवमा बाबा हुनुहुन्छ यी हुन् विष्णुका 2 रूप। मनुष्यले यी कुरालाई जानेका छैनन्। यस समयमा छन् प्रजापिता आदिदेव र जगत अम्बा आदि देवी। अहिले श्रीमतद्वारा तिम्रा सबै मनोकामना पूर्ण हुन्छन्। 21 जन्मको लागि तिमीले राज्य भाग्य लिन्छौ। यी ब्रह्मा हुन् साकारी पिता र शिव बाबा हुनुहुन्छ निराकारी पिता। वर्षा तिमीलाई उहाँबाट मिल्नु छ। उहाँ हुनुहुन्छ स्वर्गको रचयिता। तिमीले 21 जन्मको लागि वर्षा पाइरहेका छौ। तिम्रो तकदीर कति उच्च छ
यो पनि जान्दछौ। आउँछन् यहाँ उनै जसले 84 जन्मको चक्कर लगाएका छन्। उनै आएर ब्राह्मण बन्छन्। ब्राह्मण नै फेरि के बन्छन्? देवता बन्छन्। अब तिमी बच्चाहरूले कसको जयन्ती मनाउँछौ? कसको जयन्ती मनाउँछौ? आज कसको जयन्ती हो? तिमीले, बाबा भन्नुहुन्छ, तिमीले लक्ष्मीनारायणको मनाउनु पर्छ ज्ञान सहित। लक्ष्मीनारायणको जयन्ती ती बचपनमा हुन्छन् राधा कृष्ण, त्यसैले दुवैको मनाउनु पर्छ। राधा कृष्ण नै लक्ष्मीनारायण हो नि त। तर यो कुरा दुनियाँमा कसैलाई थाहा छैन। कृष्णलाई त खुब प्यार गर्छन्, झुला झुल्छन्, जन्माष्टमी मनाउँछन्। अब नारायणको चाहिँ मनाउँदैनन्। त बाबा भन्नुहुन्छ तिमीले लक्ष्मीनारायणको मनाउनु पर्छ ज्ञान सहित। भनेको श्रीकृष्णको मनाउनु र नारायणको मनाउनु कुरा त एउटै भयो, तर नारायण र कृष्ण एउटै हुन् भन्ने जान्न पर्यो, ज्ञान सहित मनाउनु पर्यो। त्यसैले बचपनमा राधा कृष्ण हुन्छन्, त्यसैले दुवैको मनाउनु पर्छ। केवल कृष्णको मात्रै किन? बाबाले भन्न खोजेको अर्थ यो रहेछ कि कृष्णको मात्रै किन, राधाको पनि त मनाउनु पर्छ। राधाले के गल्ती गरेकी थिइन् नमनाउने? कृष्णलाई त त्यति प्यार गर्ने, जन्माष्टमी मनाउने, हरेक वर्ष अब कृष्णको अब झुला झुलाउने, झाँकी सजाउने, अब विभिन्न तरिकाले मनाउँछन्। राधाको किन नमनाउने? राधाको पनि त मनाउनु पर्छ। लक्ष्मीनारायण दुवैको भन्नुको अर्थ बाबाले राधा कृष्ण दुवैको मनाउनु पर्छ भन्नुहुन्छ। उनले त कृष्णलाई द्वापरमा लगेका छन्। किन भएन? अब त मान्छेले पो देखाएको छैनन्। बाबाले त स्वयंवर पछि लक्ष्मीनारायण बन्यो भन्नुभएको छ। अब दुनियाँमा त के देखाएको छ, के देखाएको छ? 16,108 रानी देखाएको छ। राधासँग प्यार थियो, विवाह भएन। अब अरू त्यो प्यारै नभएका 16,108 सित बिहा भयो। जे पनि भनिदिए मान्छेले के हो बचपनमा कहानी दे। अब त्यस्तो नि त्यो साँच्चै कुरो हो र? नभएको कुरो त किन भन्नु? त्यही त कथा बनाइदियो। त बाबाले वास्तविक कुरा भन्नुभयो। राधा कृष्ण नै स्वयंवर पश्चात के बन्यो? लक्ष्मीनारायण बन्यो। त कृष्णलाई द्वापरमा लगेका छन्। राधा र कृष्ण त दुवै अलग अलग घरका हुन्, फेरि मिल्छन्। त्यसैले दुवैको सँगै मनाउनु पर्छ। बचपनदेखि नै भेट भएको देखाउँछ नि। त बाबा भन्नुहुन्छ मिल्छन्, विवाह हुन्छ, स्वयंवर हुन्छ, त्यही भएर सँगसँगै मनाउनु। नत्र बुझ्दैनन् कृष्णको जन्म कहिले भयो। तिमीले अहिले बुझेका छौ। कृष्णको जन्म सतयुग आदिमा भएको थियो। राधाको पनि सतयुग आदिमा भनिन्छ। सँगै जन्म भएर त फेरि सँगै राज्य गर्ने हो, लक्ष्मीनारायण बनेर, स्वयंवर भएर। त राधाको जन्म पनि कहाँ हुने रहेछ? सतयुग आदिमा नै हुने रहेछ। 2-4 वर्षको अन्तर हुन्छ। 2-4 वर्षको फरक होला भाइ कृष्ण र राधामा, हैन? उमेरको कुरा। तिम्रो लागि सबैभन्दा सर्वोत्तम त हो शिव जयन्ती। पुग्यो? सबभन्दा तिम्रो लागि बाबा भन्नुहुन्छ सर्वोत्तम शिव जयन्ती। किनकि शिव बाबाको कारणले नै सबैको महिमा छ। शिव बाबा आएर नै ज्ञान दिएर, योग सिकाएर, मनुष्यलाई देवता बनाएर राधा पनि जन्म हुन्छ, कृष्ण पनि हुन्छ, अब राम पनि हुन्छ। तिमी सबैको महिमा योग्य बनाउने, ब्रह्मा विष्णु शङ्करलाई महिमा योग्य बनाउने पनि शिव बाबाले हो। त्यही भएर शिव जयन्ती सर्वश्रेष्ठ जयन्ती। शिव जयन्ती मनाएपछि पुग्यो भनिदिनु बाबाले। मेरो त एक शिव बाबा, दोस्रो न कोही। तिमी अहिले देवता बनिरहेका छौ, लक्ष्मी नारायण राम सीता बनिरहेका छौ। यो पनि सम्झाउनु भएको छ। राम सीतालाई क्षत्रिय, चन्द्रवंशी
चन्द्रवंशी किन भनिन्छ? जो फेल हुन्छन् उनीहरू चन्द्रवंशी घरानामा आउँछन्। यो हो मायासँगको युद्ध। रावणमाथि विजय प्राप्त गर्छौ यस युद्धको मैदानमा। अगाडि आउनु, अगाडि। यस युद्धको मैदानमा बाँकी पाण्डव कौरवको लडाईँ हुँदै होइन। तिमीले मायामाथि विजय पाउनु छ। बाबाले आत्माहरूलाई भन्नुहुन्छ, म एकलाई याद गर्यौ भने तिम्रो विकर्म विनाश हुन्छ र मायामाथि विजय हुन्छ। बुद्धि योग बल र ज्ञान बलद्वारा मायामाथि विजय प्राप्त गर्नु छ। भारतवर्षको प्राचीन योग बल प्रसिद्ध छ, जसबाट तिमीले रावणमाथि विजय पाएर राज्य लिन्छौ। तिम्रो तकदीर धेरै उच्च छ नि। मुख्य कुरा हो बेहद बाबालाई र 21 जन्म सदा सुखको वर्षालाई याद गर्नु। सेकेन्डमा स्वर्गको बादशाही। बाबाको परिचय बुद्धिमा नबसेसम्म बुझ्न सक्दैनन्। यहाँ कुनै साधु सन्त आदि छैनन्, न कुनै गीता वा शास्त्र आदि सुनाइन्छ। जस्तै साधुहरूले सुनाउँछन्। गान्धीले पनि गीता सुनाउँथे, फेरि गायन गर्थे पतित पावन सीताराम। गान्धीले गीता हातमा लिएर हैन ब्रह्मचर्य व्रतको पालन गरेर अहिंसाको पाठले अब अंग्रेजमाथि विजय प्राप्त गरे भनेको छ। अब हातले के अरे सहारा लिने गीताको, फेरि गायन के गर्ने? पतित पावन सीताराम रघुपति राघव राजा राम। राम राज्य चाहन्थे भनेपछि राम राज्य स्थापना हुने आधार के रहेछ? गीता। अब राम राज्य भनेको त्यो चन्द्रवंशी राम राज्य होइन, सत्युग त्रेता राम राज्य, राम परमात्माले स्थापना गरेको राज्य जहाँ आरामै आराम छ। त्यही भएर राम राज्य भने आरामै आराम, जुनै कुनै कष्ट दुःख छैन, त्यो राम राज्य हो। त्यो राम राज्यको कल्पना गान्धीले गरेका थिए। त्रेतायुगी राम राज्यको पालामा त त्यहाँ नि कष्टै कष्ट देखाएको छ। रामायणमा त लडाईँ झगडा, अब वनवासमा जानुपर्ने, त्यहाँ पनि ईर्ष्या द्वेष, त्यहाँ नि शङ्का कुशङ्का। पहिला सुरुमै के अरे त्यो रावणकी के अरे रामकी आमाको नाम के अरे? कैकेयी। कैकेयीले शङ्का गरिन्, सौतेनी आमा। फेरि अब त्यत्रो वनवास गरेर पुरा राम युद्ध गरेर आए, जितेर फेरि सीतामाथि शङ्का धोबी। शङ्कै शङ्का, दुःखै कष्ट। अब राम राज्य त्यस्तै राम राज्य हामीले चाहने हो। हजुर त्यता देखाइदिए। वास्तवमा त्रेतायुगमा राम राज्यमा त्यो सबै भएको पनि होइन। रामायणको पिरियड पनि वास्तवमा अहिले चलिरहेको छ। निराकार राम परमात्मा शिव बाबा आएर हामी सबै आत्माहरूलाई माया रावणको जेलबाट मुक्त गराउँदै हुनुहुन्छ। शङ्का कुशङ्का त अहिले छ नि दुनियाँमा, त्रेतामा कहाँ हुन्थेन? अच्छा, त बाबा भन्नुहुन्छ गान्धीले पनि गीता सुनाउँथे र फेरि गायन गर्थे पतित पावन सीताराम। अब गीताका भगवानले उच्चारण गर्नु भएको हो। यदि गीताका भगवान कृष्ण थिए भने फेरि राम सीतालाई किन याद गर्थे त? गीताका भगवान कृष्ण थिए भने फेरि राम सीतालाई याद किन गर्थे? कृष्णलाई नै याद गर्नु पर्ने हैन? वास्तवमा सीता तिमीहरू हौ, राम हुनुहुन्छ निराकार भगवान। सबै भक्त हुन्, पुकार्छन् हे भगवान, हे राम। हजुर आएर हामी सीताहरूलाई के गर्नुहोस्? पावन बनाउनुहोस्। फेरि रघुपति राघव राजा राम भनिदिन्छन्। सुनेको सुनाइएको कुरालाई लिएका छन्। फेरि गङ्गालाई पतित पावनी किन भन्छन्?
भक्ति मार्गमा धेरै मानिस त्यहाँ जान्छन्। वर्ष वर्ष मेला लाग्छ, त्यहाँ गएर बस्छन्। तिमी बसेका छौ ज्ञान सागरको पासमा, उनीहरू फेरि पानीमा गएर स्नान गरेर आउँछन्। बाबा भन्नुहुन्छ तिमी ज्ञान सागरको पासमा बसेका छौ, ज्ञान गंगामा स्नान गरेर पावन बन्दैछौ। फेरि भक्ति मार्गका मनुष्य आत्माहरू अब गंगा नहुने भनेर अब नदीमा टाढा बेचारा कति दुःख गरेर, नेपालमा त डाँडै काँडै ओर्लिन रोक्लिनको दुःख, त्यो पनि जाडोमा माघ महिनामा। गर्मिया गएर गंगा नुहाए त हुन्थ्यो नि मजाले, होइन? गर्मिया नुहाए नि त पखालिन्थ्यो होला होइन? गर्मीमा गंगामा नुहाएर पावनै बन्ने हो भने गर्मीभरि सधैँ नुहाए हुन्थ्यो। त्यो अब माघको जाडोमा माघे संक्रान्तिका दिनै गएर नुहाएर जाड पावन हुने भए त सबै पावन भइसक्थ्यो होला, होइन? जहिले नुहाए नि पावन हुनुपर्ने हो नि त, त्यही दिन किन? त वास्तवमा पानीको नदीले त पावन हुने कुरै छैन, त्यसले त शरीरको मैला पखाल्ने हो। आत्माको पहिला आत्मा पावन त ज्ञान गंगाद्वारा नै हुने हो। ज्ञान स्नान गर्नाले, प्रतिदिन ज्ञान सुनेर जब हामीले आफ्नो कर्म सुधार्छौँ बल्ल हामी पावन बन्ने। कर्मले हो नि पतित बनायो। अथवा कर्मको मैलालाई त पानीले पखाल्छ त नि। कर्मको मैला पखाल्न त कर्मै सुधार्नु पर्यो। अब कर्म सुधार्ने शिक्षा ज्ञानबाट प्राप्त हुन्छ। अच्छा, त बाबा भन्नुहुन्छ सुनेको सुनाइएको कुरालाई लिएका छन्, फेरि गंगालाई पतित पावनी किन भन्छन्? भक्ति मार्गमा धेरै मानिस त्यहाँ जान्छन्, वर्ष वर्ष मेला लाग्छ, त्यहाँ गएर बस्छन्। तिमी बसेका छौ ज्ञान सागरको पासमा, उनीहरू फेरि पानीमा गएर स्नान गरेर आउँछन्, तै पनि पावन त बन्दैनन्, पतित नै बन्दै आएका छन्। तिमी त अहिले ज्ञान मार्गमा छौ, तिमी अब त्यहाँ जाँदैनौ। सच्चा सच्चा संगम यो हो। वास्तवमा सच्चा सच्चा संगम यो हो, कलियुगको अन्तर शक्तिको आदि, जहाँ आत्मा र परमात्माको मिलन मेला लागेको छ, यो संगम कुम्भ हो। यहाँबाट जुन ज्ञान गंगा बगेको छ, त्यसमा स्नान गरेर आत्मा पावन बन्ने। पानीको नदीमा स्नान गरेर पावन हुने भए संसारमा जति पनि मान्छेले कुकर्म गर्छन्, पाप कर्म गर्छन्, कुनै अपराध गर्छन्, लगेर गंगामा चुर्लुमा डुबाइदिए भइहाल्थ्यो, पावन बन्थ्यो होला। किन जेल हत्कडी लगाएर जेलमा किन लानु पर्ने? किन कारागार बनाउनु पर्ने? किन संसारमा भ्रष्टाचार पापाचार बढ्दै गइरहेको छ? त पानीले पावन बन्ने त रहन्छ नि त। हजारौं वर्षदेखि गंगा त बगिआएकी छन्, हजारौं वर्षदेखि मान्छेले नुहाइरहेका छन्, खै त पावन बने? दुनियाँ त झन् के भयो? झन् भ्रष्ट भयो। त बाबा हुनुहुन्छ वास्तवमा यो संगम हो र यो ज्ञान गंगामा के गर्नुपर्छ? स्नान गर्नुपर्छ। जबकि आत्मा परमात्मा अलग रहे बहुकाल, सुंदर मेला लगे जब सद्गुरु मिला दलाल भन्ने गाइन्छ। परमपिता परमात्मासँग धेरै समयदेखिको बिछोड हुन्छ। उनै जो पहिला सुरुमा सत्ययुगमा थिए, त्यसैले अवश्य उनीहरूसँग नै पहिला भगवान मिल्नुहुन्छ, पहिला उनै आउँछन्। यहाँ अवश्य पढ्नुपर्छ। जो स्कुलमा नै आउँदैनन् उनले के सुन्छन्? गहन पोइन्टहरू कसरी बुझ्छन्? कसैले भन्छन् फुर्सद छैन। बाबा भन्नुहुन्छ यो हो सच्चा कमाई, त्यो हो झुटो। तिमी त पदमपति बन्छौ, बाँकी यस समयमा यो त झुटो धन हो। जो जति नै लखपति करोडपति होस्, सरकारले पनि उनीहरूसँग कर्जा लिन्छ। तर हो त सबै झुटो माया, झुटो काया, झुटा सब संसार। बाबा बसेर सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, तिमीलाई कति धनवान बनाउँछु। अहिले रावणले तिमीलाई कति दुखी बनाइदिएको छ। अब त्यसमाथि विजय पाउनु छ।
लडाईँको कुनै कुरा होइन, लडाईँद्वारा विश्वको मालिक बन्न सकिँदैन। तिमी योग बलद्वारा विश्वको मालिक बन्छौ। योग सिकाउनुहुन्छ बाबाले, यिनको आत्माले पनि सिक्छ। सिकाउने कसले हो? शिव बाबाले र ब्रह्मा बाबाले पनि सिक्नुहुन्छ। बाबा यिनमा प्रवेश भएर तिमीलाई ज्ञान सुनाउनुहुन्छ, भन्नुहुन्छ म त जन्म मरण रहित हुँ। बाबा बेहदका बाबा हुनुहुन्छ, त्यसैले बेहदको रहस्य सम्झाउनुहुन्छ। तिमीबाट मायाले के गराएको छ, तिमी 5 भूतहरूको बस हुँदै गयौ, अहिले के हालत भयो? तिमी कति धनवान थियौ, भक्ति मार्गमा फाल्तु खर्च गर्दै गर्दै अहिले तिम्रो के हालत भएको छ? अहिले भक्तिपछि भगवान आएर स्वर्गको बादशाही दिनुहुन्छ, त्यसैले सद्गति गर्न बाबालाई नै आउनु पर्छ। अच्छा, मीठे मीठे सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई याद प्यार नमस्ते। गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। शुक्रिया बाबा, शुक्रिया, थ्याङ्क्स बाबा। धारणाको लागि मुख्य सार, पहिलो पोइन्ट, पद्मा पदम पति बन्नको लागि, पद्मा पदम पति बन्नको लागि सच्चा कमाई गर्नु छ। स्थूल धन सम्पत्ति पैसा कमाएर पदमपति बने पनि त्यो त फेरि छोडेरै जानु छ हैन, लिएर जानु पनि छैन। त बाबा भन्नुहुन्छ फेरि त्यसमा सच्चा सुख पनि छैन। पैसा छ, साधनको सुख त होला, तर पैसा छ भन्दैमा निरोगी काया पनि मिल्छ, कुनै प्रकारको तनाव हुँदैन, पारिवारिक सुख पनि हुन्छ, आपसमा प्यार पनि हुन्छ भन्ने कुनै ग्यारेन्टी छ? छैन। अब अहिले त पैसाको पछाडि झगडा लडाईँ मात्रै हुन्छ, परिवारमा पनि, दाजुभाइमा, बाउ छोरामा, परिवारमा, सम्पत्तिको बिचमा के भइरहेको छ? सम्पत्तिको लागि सम्बन्धमा तनाव पैदा भइरहेको छ, बिछोडै हुन्छ हैन। त अब त्यो त झुठा कमाई भयो। अब सत्युगमा गएर लक्ष्मीनारायण जस्तो पदमा पदमपति बन्नको लागि यो अविनाशी सच्चा कमाई गर्नु छ, ज्ञान धन कमाउनु छ। धेरैभन्दा धेरै ज्ञान धन कमाउने, ज्ञान धनलाई आफ्नो बुद्धिमा जीवनमा धारण गर्ने र अरूलाई पनि यसको दान गर्ने। जति दान गर्यो त्यति बढ्दै जान्छ। पैसा दान गर्यो भने कम हुन्छ, तर यो ज्ञान धन यस्तो धन हो जति दान गर्यो त्यति बढ्दै जान्छ। पढाइमा समय नभएको बहाना गर्नु हुँदैन। यो बाबाको पढाइ त यस्तो पढाइ हो जो हामीलाई भविष्यमा पद्मा पदमपति बनाउने, सच्चा कमाई गर्ने पढाइ हो हैन। यो पढाइमा हामीलाई समय छैन भन्ने बहाना गर्नु हुँदैन, फुर्सद छैन। यी भविष्यको लागि मात्रै नभएर वर्तमानमा पनि जीवन तनावमुक्त जीवन जिउनको लागि, जीवनमा आनन्द प्राप्त गर्नको लागि, खुशी प्राप्त गर्नको लागि, शान्तिको लागि, आपसमा प्रेम र सद्भावको लागि त यो पढाइ आवश्यकता छ नि। आध्यात्मिक जागृतिको लागि यो पढाइ आवश्यकता छ। अब जसको बिना आज मानव जीवन के भएको छ? जीवन मान्छेले अब जीवन चलिरहेको छ भन्ठान्छन्, तर वास्तवमा जीवन चलेको छैन, उल्टो चलेको छ। नकारात्मकतातिर गइरहेको छ, सकारात्मक रूपमा चलेको छैन हैन। त अब जस्तो उदाहरणको लागि एउटा गाडी मलाई छ, मसँग गाडी चलाउनु छ, तर
पेट्रोल भर्ने टाइमै छैन भने चलाएको छ अनि के हुन्छ? पेट्रोलले सकिएपछि गाडी तचक्क अनि अगाडि जान सकिन्छ, मन्जिल प्राप्त गर्न सकिन्छ। टाइम त निकाल्नु पर्यो नि पेट्रोल भर्नलाई। त्यस्तै यो ज्ञानको पेट्रोल पनि आत्मामा भर्नको लागि त समय निकाल्नु पर्यो। बल्ल त जीवन रूपी गाडी अगाडि बढ्छ, अगाडि मन्जिलमा पुग्छ। मन्जिल भनेको वास्तविक खुसी, वास्तविक शान्ति, सच्चा प्रेम, एउटा स्वर्णिम दुनियाँको स्थापना, एउटा दिव्य मानव बन्नु र बनाउनु, त्यो लक्ष्य हो, मन्जिल हो। त्यहाँ पुग्नको लागि ज्ञान योगको पेट्रोल जीवनमा भर्नु पर्यो। 1 घण्टा समय निकालेर पढाइ पढ्नुपर्छ। पढाइमा समय नभएको बहाना गर्नु हुँदैन। यस्तो होइन पढाइको लागि फुर्सद छैन, सधैँ अवश्य पढ्नुपर्छ, सधैँ पढ्नुपर्छ। फेरि अब म त पढिसकेँ, अब जानिसकेँ, बुझिसकेँ भनेर घर बसेर हुँदैन। एकपटक ब्याट्री फुल चार्ज गर्दै युजै नगरी राखिराख्नुहोस्, आफै के हुन्छ? आफै त्यो बेलुका फुल गरेर 100% बनाएर छोडेको छ, बिहान त कति घटिसक्यो हुन्छ हेर्नुहोस्, 94, 95, 90 भइसक्यो। 10% घटिसक्छ रातभरि चलाउँदै नचलाइकन, हो कि होइन? अनि मैले एकपटक ज्ञान बुझेँ, योग लगाइसकेँ, पुरुषार्थ गरिसकेँ भनेर हुन्छ र? अब जबसम्म जीवन छ तबसम्म चार्ज गरिराख्नु पर्यो, पेट्रोल भरिराख्नु पर्यो, गरिराख्नु पर्यो नि। यो त भोजन पनि त बाँचुन्जेल खाइन्छ नि त। 10-20 वर्ष खाइयो, अब नखाए नि चल्छ भनेर हुन्छ र? अब मर्ने बेलासम्म त खानै पर्यो। मरिसकेकालाई त त्यो टाँसीको ओठलाई नि गराइ पानी हाल्छन्, घिउ र चामल। उसले खाँदा नि खाँदैन बिचरा, होइन? भनेपछि अब यो ज्ञान पनि त त्यस्तै हो, आत्माको खुराक हो नि, भोजन हो नि। बाँचुन्जेल खानु पर्यो, नगेन्द्र भाइजी। अब कहिले काहीँ खाएर नि कमजोर भइन्छ, ताकत आउँदैन, सधैँ खानुपर्छ। अच्छा, दोस्रो पोइन्ट, एक बाबाको अव्यभिचारी यादमा रहेर, एक बाबाको अव्यभिचारी यादमा रहेर आत्मालाई सत्प्रधान बनाउनु छ। एक बाबाको अव्यभिचारी यादमा रहेर आत्मालाई सत्प्रधान बनाउनु छ। मेरो त एक शिव बाबा, दोस्रो न कोही। मेरो त एक शिव बाबा, दोस्रो न कोही। यही पाठ पक्का गर। एक बाबाको अव्यभिचारी यादमा रहेर आत्मालाई सत्प्रधान बनाउनु छ। मेरो त एक शिव बाबा, दोस्रो न कोही। यही पाठ पक्का गर। वरदान, सदा एक बाबाको स्नेहमा समाहित भएर, सदा एक बाबाको स्नेहमा समाहित भएर सर्व प्राप्तिमा सम्पन्न एवं सन्तुष्ट भव। सदा एक बाबाको स्नेहमा समाहित भएर सर्व प्राप्तिमा सम्पन्न एवं सन्तुष्ट भव। विस्तार, जुन बच्चाहरू सदा एक बाबाको स्नेहमा समाहित भएका हुन्छन्, जुन बच्चाहरू सदा एक बाबाको स्नेहमा समाहित भएका हुन्छन्, बाबा उनीहरूबाट अलग हुनुहुन्न। बाबा उनीहरूबाट अलग हुनुहुन्न र उनीहरू बाबासँग अलग हुँदैनन्।
जुन बच्चाहरू सदा एक बाबाको स्नेहमा समाहित भएका हुन्छन्, बाबा उनीहरूबाट अलग हुनुहुन्न र उनीहरू बाबासँग अलग हुँदैनन्। हर समय बाबाको स्नेहको रिटर्नमा, हर समय बाबाको स्नेहको रिटर्नमा सर्व प्राप्तिले सम्पन्न र सन्तुष्ट रहन्छन्। हर समय बाबाको स्नेहको रिटर्नमा सर्व प्राप्तिले सम्पन्न र सन्तुष्ट रहन्छन्। त्यसैले उनीहरूलाई अरू कुनै पनि प्रकारको सहाराले आकर्षित गर्न सक्दैन। त्यसैले उनीहरूलाई अरू कुनै पनि प्रकारको सहाराले आकर्षित गर्न सक्दैन। स्नेहमा समाहित आत्मा, स्नेहमा समाहित आत्मा सदा सर्व प्राप्ति सम्पन्न हुने भएकाले, सदा सर्व प्राप्ति सम्पन्न हुने भएकाले सहजै एक बाबा दोस्रो न कोही, सहजै एक बाबा दोस्रो न कोही यस अनुभूतिमा रहन्छन्। यस अनुभूतिमा रहन्छन्। समाहित आत्माहरूको लागि, समाहित आत्माहरूको लागि एक बाबा नै संसार हुन्छ। स्नेहमा समाहित आत्माहरूको लागि एक बाबा नै के हुन्छ? संसार हुन्छ। फेरि एकपटक सुनौं। जुन बच्चाहरू सदा एक बाबाको स्नेहमा समाहित भएका हुन्छन्, बाबा उनीहरूबाट अलग हुनुहुन्न र उनीहरू बाबासँग अलग हुँदैनन्। हर समय बाबाको स्नेहको रिटर्नमा सर्व प्राप्तिले सम्पन्न र सन्तुष्ट रहन्छन्। त्यसैले उनीहरूलाई अरू कुनै पनि प्रकारको सहाराले आकर्षित गर्न सक्दैन। स्नेहमा समाहित आत्मा सदा सर्व प्राप्ति सम्पन्न हुने भएकाले सहजै एक बाबा दोस्रो न कोही यस अनुभूतिमा रहन्छन्। समाहित आत्माहरूको लागि एक बाबा नै संसार हुन्छ। स्लोगन: हदको मान शानका पछि दौडनुको सट्टा, हदको मान शानको पछाडि दौडनुको सट्टा सोमानमा रहनु नै श्रेष्ठ शान हो। हदको मान शानका पछाडि दौडनुको सट्टा सोमानमा रहनु नै श्रेष्ठ शान हो। आज मान्छे हदको मान शानको पछाडि कसरी सम्मान प्राप्त गरौँ, ठुलो बनौँ, त्यसको लागि दौडिरहेका छन्। आफ्नो समय संकल्प खर्च गरिरहेका छन्। साम दाम दण्ड भेद भन्ने एउटा हुन्छ क्या, नीति अपनाएका छन्। कसरी हुन्छ? म ठुलो बनाऊ, मलाई सम्मान मिल्नुपर्छ, मेरो नाम हो सबै। तर बाबाले के भन्नुभयो? त्यसको पछाडि दौड्नुको सट्टा सोमानमा रहेर, सोमान भनेको आत्माको मान, म आत्मा कति श्रेष्ठ आत्मा हुँ, म कति महान आत्मा हुँ, त्यो महान आत्माको स्मृतिमा रह्यो भने र महान कर्म गर्दै गयो भने त मान सम्मान अटोमेटिक प्राप्त भइहाल्छ। त्यसको लागि हामी दौडिनु, त्यसको पछाडि भाग्नु पर्दैन। बाबाले भन्छ त्यो त पर्छाइ हो, तिमी जति त्यसलाई समात्नको लागि दौडन्छौ भने त्यो अझै अगाडि अगाडि भाग्छ। त्यसलाई पिठ गरेर पछाडि
फर्केर हिँड्यो भने त आफै तिम्रो पछि पछि आइहाल्छ। प्रकाशको तर्फ हामी के गरौँ? प्रकाशको तर्फ मुख गरेर प्रकाशतिर अगाडि बढ्यौँ भने परछाई के गर्छ? आफै हाम्रो पछाडि पछाडि आउँछ। त्यो ज्ञान सूर्य भगवानको तर्फ मुख गरेर श्रेष्ठ कर्म गर्दै हामी अगाडि बढ्यौँ भने मान शान सुख सुविधा यी सबै परछाई के गर्छन्? हाम्रो पछि पछि आइहाल्छ। अच्छा, सार मिठे बच्चे, अहिले तिमीलाई सारा विश्वको आदि मध्य अन्त्यको ज्ञानको प्रकाश मिलेको छ। ज्ञानलाई बुद्धिमा राखेर तिमी सदा हर्षित रहने गर। प्रश्न, अहिले तिमी बच्चाहरूको धेरै श्रेष्ठ तकदीर बनिरहेको छ, कुन चाहिँ र कसरी? उत्तर, अहिले तिमी श्रीमतमा चलेर 21 जन्मको लागि बाबासँग बेहदको वर्षा लिइरहेका छौ। श्रीमतद्वारा तिम्रो सबै मनोकामना पूरा भइरहेको छ। यो तिम्रो श्रेष्ठ तकदीर हो। तिमी 84 जन्म लिने बच्चाहरू नै चक्कर लगाएर अहिले ब्राह्मण बनेका छौ, फेरि देवता बन्छौ। दिव्य मानव, दैवी मानव बन्नु नै देवता बन्नु। त अहिले ब्राह्मण बनेका छौ कर्मको, फेरि बाबा भन्नुहुन्छ भविष्यमा देवता बन्छौ। उच्च तकदीर तब बन्छ जब बुद्धियोग बल र ज्ञान बलद्वारा माया रावणमाथि विजय पाउँछौ। तिम्रो बुद्धिमा छ हामी बाबाको पासमा आएका छौँ आफ्नो तकदीर बनाउन, अर्थात् लक्ष्मी नारायण पद पाउन। ओम शान्ति, ओम शान्ति। अच्छा, आज त बाबाले मुरलीमा आजको बारेमा भन्नुभयो हैन? आज श्री कृष्ण जन्माष्टमी। बाबाले केही कुराहरू भन्नुभयो जन्माष्टमीको बारेमा। श्री कृष्णको जन्म कहिले हुन्छ, कसरी हुन्छ, कहाँ हुन्छ, श्री कृष्ण को हुन्? अब हामी बाबाको बच्चाहरू जसले बाबाको ज्ञान प्रतिदिन श्रवण गर्छौँ, ज्ञान गङ्गामा स्नान गर्छौँ, उहाँहरू सबैलाई त यो थाहा नै छ, छैन? थाहा छ कि छैन श्री कृष्णको बारे? र हाम्रो लक्ष्य के हो? हाम्रो लक्ष्य के हो? लक्ष्य के हो भन्ने पनि बोल्नु, फटाफट भन्ने पनि। कि शङ्का छ कि के हो त? के हो लक्ष्य? लक्ष्मी नारायण भन्ने। त आज बाबाले लक्ष्मी नारायण बचपनमा को हुन्छन्? राधा कृष्ण हुन्छन् भन्नुभयो हैन? त अब दुनियाँमा त सबै मानव आत्माहरू, भक्त आत्माहरू, विशेष गरेर हिन्दू धर्मावलम्बीहरू आजको दिन विशेष अब व्रत गरेर हैन, राति 12 बजे भन्छन् श्री कृष्णको जन्म हैन? अब 12 बजे श्री कृष्णले जन्म लिएका थिए। अनि अब श्री कृष्णले राति 12 बजे जन्म लिएपछि त त्यो 12 बजे लिएको पनि किन भन्छन्? त्यो सबको भावार्थ त बाबाले हामी सबैलाई बताइसक्नु भएको छ। अब 12 बजे शिव बाबा जन्म लिनुहुन्छ, अज्ञान अन्धकारको रात्रिमा शिवरात्रि भनिन्छ। श्रीकृष्णलाई पनि राति जन्म लिए भन्छन्, त श्रीकृष्ण रात्रि भन्दैनन् हैन, जन्म अष्टमी भन्छ। त यसको पनि भावार्थ आध्यात्मिक रहस्य बाबाले हामी सबैलाई बताउनु भयो। शिवरात्रिको बारेमा त थाहै छ। अब सारा संसारमा यति बेला घोर अज्ञानताको रात्रि छ, जसमा भगवान शिव बाबा आएर हामीलाई ज्ञानको प्रकाश दिनुहुन्छ। त्यही भएर शिव बाबा आउने समय अज्ञानताको रात्रि हुनाको कारणले शिवरात्रि भनियो।
र जब शिव बाबा आउनुहुन्छ धरतीमा आएर बाबाले ईश्वरीय ज्ञान राजयोगको शिक्षा दिएर आत्माहरूलाई पतितबाट पावन बनाउनुहुन्छ अनि श्री कृष्णको राज्य आउँछ। सतयुगको यहाँ स्थापना हुन्छ जहाँ श्री कृष्णको सतयुगमा पहिलो जन्म हुन्छ हैन। त्यही भएर अब श्री कृष्ण पनि राति 12 बजे भनेर देखाउनुको अर्थ यो कलियुगको बाबाले मुरलीमा अक्सर भन्नुहुन्छ नयाँ सम्वत सतयुगको सुरुवात जब गद्दीमा श्री कृष्ण नारायणको रूपमा गद्दीमा बस्छन् बल्ल नयाँ सम्वत सुरु हुन्छ। अब त्योभन्दा पहिला नै श्री कृष्णको जन्म हुने भयो नि। अब बाबाको बच्चाहरूको लागि त सङ्गम युग छ, तर दुनियाँहरूको लागि त अहिले पनि कलियुग छ, घोर कलियुग। 12 बजेको रात्रि छ। त यस्तो समयमा नै फेरि श्री कृष्णको यता गुप्त रूपमा कंसको जेलमा जन्म भयो भनेको अहिले सारा दुनियाँमा विषय विकारको जेलमा सबै मानव आत्माहरू सुतिरहेका छन्। त एकातिर भने अर्कोतिर शिव बाबाले आएर यो गुप्त महान कार्य गर्नुभएको छ जहाँ श्री कृष्णको जन्म अब हुनेवाला छ हैन। त्यही भएर सबै सुतेको बेलामा जन्म भयो भनेको अज्ञान रूपी निन्द्रामा सुतिरहेका छन्, समयलाई चिनेका छैनन्। भगवान आएर यो महान कर्तव्य गरिराख्नु भएको छ। सत्यको स्थापना भइसकेको हुने अब लगभग तयारी भइसकेको छ। अब सत्ययुग यो कलियुग विनाश भएर सत्ययुग आउन मात्रै बाँकी छ। तयारी सब भइसकेको छ। तेस्रो विश्वयुग